यो स्थितिमा हुन्छ निर्वाचन यो प्रक्रिया नदेखियो भने चुनाव सुनिश्चित गर्दैन थ्रेसहोल्ड कायम रह्यो भने चुनाव सुनिश्चित हुन सक्दैन जिल्लामा जाँदाखेरि त्यहाँका एउटा तल्लो स्तरका जनताले चाहिँ के भनिरहेका छन् आज यही कुरा हामीले हुन्छ भन्छौँ भोलिपल्ट होइन भनिदिन्छु त्यहाँ यो विश्वसनीयता जुन चाहिँ विशेष गरिकन दलका नेताहरूप्रति जो छ त्यहाँ त्यसले चाहिँ के छ भने जनताहरू निराश पनि भएको छ अझै पनि जनतामा के छ भने यिनले त गरिहालन अथवा चुनाव गराउनन् भन्ने चाहिँ उनीहरू चाहिँ विश्वास छैन अब फेरि तपाईँहरू तराईमै अलिकति बढी आधार बनाएर निर्वाचनमा जाँदा तपाईँहरूलाई सहज हुन्छ यो मुलुकको राष्ट्रियता राष्ट्रिय अखण्डता राष्ट्रिय सार्वभौमिकताको रक्षा भनेको चाहिँ नि यो मुलुकमा बसोबास गर्ने सम्पूर्ण समुदायका मानिस जबसम्म एक ठाउँमा उभिन सक्दैनन् जबसम्म उनीहरूको बिचको भेद मेटिँदैन जबसम्म उनीहरूको बिचको भेदभाव मेटिँदैन जबसम्म उनीहरूको अनुभूति हुँदैन हामी यो देशको चाहिँ त्यहाँ चाहिँ जनता हौँ जबसम्म उसले त्यो अधिकार र पहिचान पाउँदैन तबसम्म यो राष्ट्रको राष्ट्रियता र अखण्डता बलियो हुन सक्दैन त्यो सुनाले चाहिँ हामीले के भने यो अखण्डता बलियो बनाउनको निम्ति उनले पनि पाउने अधिकार हामीलाई दिनुपर्छ।